माननीय सदस्यहरू, कर्णाली प्रदेश सभाको 7औं अधिवेशनको दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कर्णाली प्रदेशबाट पत्र प्राप्त भएको छ। म पत्रको बेहोरा पढेर सुनाउँछु। श्री प्रदेश सभा सचिवज्यू, प्रदेश सभा सचिवालय कर्णाली प्रदेश सुर्खेत, माननीय प्रदेश प्रमुख श्री गोविन्द प्रसाद कलौनिनले नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम माननीय मुख्यमन्त्री श्री महेन्द्रबहादुर शाहीको सिफारिसमा देहाय बमोजिमको नियुक्ति, हेरफेर र कार्यविभाजन गरी प्रदेश मन्त्री परिषद गठन गर्नुभएको बेहोरा जानकारीका लागि अनुरोध गर्दछु। क्रम संख्या, नामथर, पद, कार्यविभाजन। 1 माननीय महेन्द्रबहादुर शाही मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय। 2 माननीय नरेश भण्डारी मन्त्री, आन्तरिक मामिला तथा कानुन। माननीय विमला केसी मन्त्री, आर्थिक मामिला तथा योजना र सामाजिक विकास। माननीय नन्दसिंह बुढा मन्त्री, उद्योग, पर्यटन, वन तथा वातावरण। माननीय अमरबहादुर थापा मन्त्री, भौतिक पूर्वाधार विकास। माननीय कुर्मराज शाही मन्त्री, भूमि व्यवस्था, कृषि तथा सहकारी। आनन्द सारू निमित्त प्रमुख सचिव, मिति 2078-1-5। माननीय सदस्यहरू, दैलेख जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 खबाट नेपाल कम्युनिस्ट पार्टी एमाले को उम्मेदवार भई यस कर्णाली प्रदेश सभाको सदस्य पदमा प्रत्यक्ष निर्वाचित माननीय अमरबहादुर थापा, कालीकोट निर्वाचन क्षेत्र नम्बर 1 कबाट नेपाल कम्युनिस्ट पार्टी एमाले को उम्मेदवार भई यस कर्णाली प्रदेश सभाको सदस्य पदमा प्रत्यक्ष निर्वाचित माननीय कुर्मराज शाही, डोल्पा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 कबाट नेपाल कम्युनिस्ट पार्टी एमाले को उम्मेदवार भई यस कर्णाली प्रदेश सभा सदस्य पदमा प्रत्यक्ष निर्वाचित माननीय नन्दसिंह बुढा र सल्यान जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 खबाट नेपाल कम्युनिस्ट पार्टी एमाले को उम्मेदवार भई यस कर्णाली प्रदेश सभाको सदस्य पदमा प्रत्यक्ष निर्वाचित माननीय प्रकाश ज्वालाले दल त्याग गरेको सूचना नेपाल कम्युनिस्ट पार्टी एमाले प्रदेश सभा संसदीय दलबाट मिति 2078 साल वैशाख 12 गते राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 35(1) तथा कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 190 बमोजिम प्रदेश सभा सचिवालयलाई लिखित जानकारी प्राप्त भएकाले कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 91 बमोजिम मिति 2078 साल वैशाख 13 गतेदेखि माननीय श्री अमरबहादुर थापा, माननीय श्री कुर्मराज शाही, माननीय श्री नन्दसिंह बुढा र माननीय श्री प्रकाश ज्वालाको प्रदेश सभा सदस्य पद रिक्त भएको जानकारी गराउँछु। माननीय सदस्यहरू, प्रदेश सरकार र प्रदेश सरकार मार्फत सरकारवाला निकायहरूको ध्यानाकर्षण गराउनुपर्ने सार्वजनिक सरोकारका विषयहरूमा यथास्थानबाट आफ्नो भनाइ राख्न विशेष समयको व्यवस्था गरेको छु। सर्वप्रथम माननीय श्री पद्मा खड्का, समय 7 मिनट। हेलो, सभामुख महोदय, प्रदेश सभाको 7औं अधिवेशनको दोस्रो बैठकमा विशेष सार्वजनिक महत्त्वको विषय र कर्णाली प्रदेश सरकारलाई ध्यानाकर्षण गराउनका लागि म यहाँ उपस्थित भएको छु। सर्वप्रथम मैले कर्णाली प्रदेशको जुम्ला जिल्लामा मङ्सिरको महिना जुन आगलागी भयो, मङ्सिरको महिना जुम्लाको जुन गोठी गाउँपालिकामा जुन आगलागी भएर 28 घरले
त्यसै गरी पुसको महिना कालीकोटको तिलागुफा नगरपालिकामा पनि 4 राचुलीमा पनि 17 घर जलेर आगलागीबाट जले। त्यसै गरी फेरि तिला गाउँपालिकाको जुम्ला जिल्लामा ढिपुमा फेरि आगलागी भएर 28-29 घर जलेर नष्ट भए र कर्णाली प्रदेश सरकारले ती दुईटा जिल्लामा भएका विभिन्न समयमा भएका घटनामा तुरुन्तै कर्णाली प्रदेश सरकार त्यहाँ उपस्थित भएर एउटा दुःखमा सरकार उपस्थिति भयो र त्यो एउटा सहानुभूति दिन सक्यो सरकारले। त्यो एउटा सराहनीय पक्ष छ र त्यसै गरी त्यो आगलागीबाट जुन दुखित हुने आम नागरिकलाई म पनि एउटा कर्णाली प्रदेश सभा सदस्यको तर्फबाट दुःख व्यक्त गर्न चाहन्छु। उहाँहरूले पाउनुभएको राहत उपलब्ध छैन भने सरकारलाई अझै मैले अनुरोध गर्न पनि चाहन्छु र त्यसै गरी मैले कर्णाली प्रदेश सरकारलाई विशेष आग्रह र अनुरोध गर्न के चाहन्छु भने सरकार भएको अनुभूति सबै जिल्लाका नागरिकले पाउन सक्छन् कि सक्दैनन्, सरकारले त्यो खालको व्यवहार दिन सकेको छ कि छैन भन्ने कुरा सबै जिल्लाका नागरिकहरूले अनुभूति गर्न सकिरहेको अवस्था छैन। त्यसकारणले मैले यहाँ आज विशेष समयमा यो कुरा उठाइरहेको छु। सुर्खेत जिल्ला जो कि कर्णाली प्रदेशको राजधानी, बत्ती मुनिको अँध्यारो भनेर पनि हामीले महसुस गरिरहेका छौँ, जसको सुर्खेत जिल्लाको ब्राहताल गाउँपालिका वडा नम्बर 2 सिस्नीमा 9वटा घर आगलागी भएर जलेर खरानी भए, जहाँ धनजनको धेरै क्षति भयो, धेरै पशु चौपायाहरू मरे, धेरैका चाहिँ व्यवसाय गरेका कुखुरा फार्महरू जलेर नष्ट भए। खै त्यहाँ कर्णाली प्रदेश सरकार, यही राजधानीभित्र कर्णाली प्रदेश सरकार छ, त्यहाँ उपस्थिति खै सरकारको, खै दुःख संवेदना प्रकट, खै त्यहाँका नागरिकलाई सहानुभूति दिन सकेको सरकारले, खै यहाँ आज नागरिकले प्रश्न गरिरहेका छन् सरकार कुनै एउटा साबिकका जिल्लाहरूका लागि मात्रै हो कि सबै 10 जिल्लाका लागि हो, खै त्यहाँ सम्मानजनक सरकारले आफ्नो व्यवहार देखाउन सकेको, यो कुरा आज नागरिकले प्रश्न गरिरहेका छन्। यो म सरकारलाई भन्न चाहन्छु। यसै गरी पञ्चपुरी नगरपालिकाको रागा भन्ने ठाउँमा भर्खरै मात्रै वैशाख 4 गते फेरि आगलागी भएर 4वटा घर 4वटा गोठ आगलागी भएर नष्ट भएका छन्। त्यहाँ पनि 2वटा कुखुरा व्यवसायको ठुलो फर्म जलेर नष्ट भएको छ, धेरै धनमालको क्षति भएको छ। त्यहाँ पनि हामीले सरकारको उपस्थिति देख्न सकेनौँ। सरकारको भौतिक रूपमा त्यहाँ उपस्थिति देख्न सक्ने कुरा परै छ, तर पनि सरकारले कम्तीमा पनि आफ्नो प्रदेशभित्र भइरहेका घटना र विपद एउटा शब्दद्वारा पनि एउटा संवेदना दुःख प्रकट गर्न सकेन। यसमा हामी सबै यहाँका नागरिकले के अनुभूति गरिरहेका छन्, सरकार कहाँ छ भन्ने कुरा अनुभूति गरिरहेका छन्। यो कुरा मैले सरकारलाई प्रश्न गर्न चाहन्छु, किन यसरी विभेद गरिँदैछ, किन यही बत्ती मुनिको सुर्खेत जिल्ला आज सरकार छ कि छैन भन्ने कुराको अनुभूति गर्न पाएका छैनन् यहाँका जनताले। यो कुरा म सरकार प्रश्न गर्न चाहन्छु। यसै गरी गिरीघाट, जहाँ यही वैशाखको 2078 साल वैशाख 6 गते फेरि गिरीघाटमा पनि एउटा घरमा आगलागी भयो, जहाँ गिरीघाटमा कस्तो बसोबास छ तपाईँ हामीले धेरैचोटि यो संसदमा चिच्चाएर बोलिरहेका छौँ, यी आवाजहरू हामीले सुनाइरहेका छौँ, ती पीडितहरूका आवाज यहाँ बोलिरहेका छौँ। खै बाढी पीडितको कुरालाई अगाडि उठिरहेको, आज ती छानामुनि बसिरहेका नागरिकहरू आगलागीबाट पीडित हुनु परेको छ, बाढीबाट पीडित हुनु परेको छ। त्यस्तै गरी गर्मी समयमा वन जङ्गल नष्ट हुँदा आउने वनबाट आउने आगलागीबाट उनीहरू सुरक्षित हुन सकिरहेका छैनन्। खै नागरिकले सम्मानपूर्वक बाँच्न पाउने अधिकार हो, सरकारले खै त्यसको सुरक्षा गर्न सकेको, खै त्यसको ग्यारेन्टी गर्न सकेको। यो कुरा मैले सरकारलाई पटक पनि हामीले यो बाढी पीडितको कुरा उठाइरहेका छौँ, तर पनि समाधान गर्न सरकारले अगाडि कुनै कदम चालेर यसको सही समयमा सही हामीले यसलाई व्यवस्थापन गर्न सकिरहेका छैनौँ। यो कुरा मैले सरकारलाई ध्यानाकर्षण गर्न चाहन्छु। र अन्तमा मैले कर्णाली प्रदेशको यो राजधानीमा दिन प्रतिदिन कोरोनाको एउटा हटस्पट बनिरहेको छ। कोरोनाको विषयमा हाम्रो कर्णाली प्रदेश कता निधाइरहेको छ, प्रदेश सरकारले के कस्ता पहलहरू चालेका छन्, कम्तीमा पनि यो सदनलाई कर्णाली प्रदेश सरकारले जानकारी गराओस्। सदनभित्रका हामी भित्रका जनप्रतिनिधिहरूले पनि सरकारले के गरिरहेको छ भन्ने कुराको सूचना हामीले सही समयमा पाउन सकौँ, मैले यही अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय श्री ठम्मर बहादुर विष्ट।
समय 7 मिनट। सभामुख महोदय, मैले विशेष गरी अहिले यो दोस्रो लहर जो चलिराखेको छ कोभिड-19 को, यसकै विषयमा अब हामी कहाँ एउटा सङ्क्रामक एउटा भयावह स्थिति आउँदैछ। नजिकै इन्डियामा दिल्ली त्यसको कर्सम्म गएको छ र त्यसपछि नेपालगञ्जलाई त्यसले समातेको छ र यहाँबाट नजिकै हाम्रो झन्डै 100 किलोमिटर हाम्रो दूरीमा छैन र अब हाम्रो यहाँ व्यवस्था हेर्दाखेरि त्यस्तो खालको एउटा भयावह स्थिति हुने हो भने हाम्रो मृत्यु पर्खिनु सिवाय अरू केही देखिँदैन। त्यसकारण त्यसको लागि मैले प्रदेश सरकार र मातहतको मन्त्रालयले यसको के व्यवस्था भएको छ यो सम्बन्धमा एउटा अत्यन्तै हट इस्यु भएको हुनाले जनतालाई पनि एउटा यो आतंकित बनाइरहेको छ, किनकि भोलिदेखि नै सम्भवतः भोलिदेखि सुर्खेत लकडाउन हुँदैछ। त्यसको व्यवस्थापन कसरी गरिँदैछ? अब हामीले सुनिरहेका छौँ केन्द्र सरकारले भन्छ तल सिलिन्डर किन व्यवस्था गर, हामी पैसा दिन्छौँ। प्रदेशको डाक्टरहरूसँग बुझ्दा र स्थानीय अथवा जिल्लाको हस्पिटलहरूसँग बुझ्दा उहाँहरू के भन्नुहुन्छ भने सरकार बरु सिलिन्डर देऊ, अक्सिजन देऊ, पैसा हामी दिन्छौँ। अब यो दोहोरी चलिरहेको छ, कसले दिने हो? मलाई लाग्छ यस्तो अवस्थामा सङ्घ सरकारले कमसेकम व्यवस्था गरेर सातै प्रदेशमा र सबै तहमा एकचोटि चाहिँ एउटा विशेष यसलाई चाहिँ रेस्क्यु प्लान बनाएर दिन जरुरी छ र यसको लागि प्रदेश सरकारले ठिक ढङ्गले यसको संयोजन गर्न जरुरी छ। मैले सुनिरहेको छु, आज मात्रै पनि मेरो केही डाक्टरहरूसँग त्यहाँ सम्पर्क भएको थियो। अब बेडको अभाव हुने स्थिति भयो। हिजो मात्रै झन्डै 1 दर्जन त्यहाँ बिरामीहरू, तपाईँको अक्सिजन चाहिनुपर्ने बिरामीहरू त्यहाँ भर्ना लिने स्थिति भयो। अब एकै दिनमा 18-20 जना हुँदा त्यहाँ ठेक्ने स्थिति हुनसक्छ, हुने ग्यारेन्टी भयो। यसको व्यवस्था के हुनसक्छ? एउटा ठुलो चाहिँ चुनौती हाम्रो अगाडि मैले देखिरहेको छु, यदि बेलैमा हामीले सोचेनौँ भने। त्यस कारण त्यसको लागि खास गरी चाहिँ सिलिन्डर ग्यासको व्यवस्था, ल्याबको व्यवस्था, भेन्टिलेटरको व्यवस्था मैले सुनिरहेको छु। प्रदेश अस्पतालमा आवश्यक आइसियु नै छैन, अब फुल भइसक्यो, भेन्टिलेटर त छँदै छैन भने अब के गर्ने हो? अब बिरामीलाई घरमै बस या त्यहाँ मृत्यु पर्खेर बस भन्नुबाहेक अरूसँग उपाय नहुन सक्छ। दोस्रो, सँगसँगै अर्को कुरा के छ भने प्रदेश सरकार मातहतका 10वटा जिल्ला जस्तो मेलकुना लगायतको अस्पताल त्यहाँ इलाका स्तरकै विकास छ। त्यहाँ सामान्य चाहिँ तपाईँको बिरामी पनि त्यहाँ थेकिने स्थिति छैन। सबै खालका कोभिड, नन कोभिड सबै खालका बिरामीहरू प्रदेश अस्पतालमा आउँदा त्यसको ठुलो चाप छ। म सरकारलाई ध्यानाकर्षण गर्न चाहन्छु कि प्रदेश अस्पतालको त मेनली त्यसको चाहिँ व्यवस्थापन गर्न नै पर्यो र त्यस मातहतका अरू 9-10वटा 11वटा जो अस्पतालहरू छन् त्यसको पनि चाहिँ व्यवस्था गर्न पर्यो र केही बिमारीहरूलाई, केही कोभिडका बिमारहरूलाई त्यहाँ पनि चाहिँ सामान्य प्रकृतिका बिमारलाई उपचार गर्न सकिने खालको चाहिँ व्यवस्था त्यहाँ गर्न पर्यो। यसो भयो भने अलिकति हामीले त्यसलाई व्यवस्थापन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यस्तै अर्को कुरा के छ भने अब हामीले धेरै नियम बनाउने, कानुन बनाउने लौरो मात्रै लगाएर पनि हुँदैन। जिल्ला प्रशासनले भोलि लकडाउन त गर्छ, तर सरकारले यो पनि व्यवस्थापन गर्न पर्यो कि स्थानीय सरकारसँग संयोजन गरेर हुन्छ या सङ्घलाई गुहारेर हुन्छ या आफूसँग कति रकम छ। सेनिटाइजर तपाईँको मास्क जनतासँग छैन, एउटा लाउने तरिका पनि छैन, अर्को छँदा पनि छैन। मान्छेले के खाने? अब भोलिदेखि लकडाउन भयो भने उसले के खाने? साँझ बिहान काम गर्ने मान्छे काम गर्न जान दिँदैन, प्रशासनले लट्ठी हान्छ। लगाउने उसका मास्क पनि छैन, सेनिटाइज पनि छैन, त्यसको तरिका पनि छैन। अब यसको तरिका के हो? यो कुराको लागि पनि एउटा चाहिँ तपाईँको एउटा मिनिमम र म्याक्सिमम खालको एउटा प्लान बनाएर सरकारले व्यवस्थित ढङ्गले एउटा छुट्टै रेस्क्यु प्लान बनाएर एउटा हार्ड एन्ड फास्ट पुरै यसलाई चाहिँ अगाडि बढ्न जरुरी छ त्यस्तो लाग्छ। अब त्यस्तै एउटा के पनि यहाँ भइरहेको देखिन्छ भने एउटा 5औँ अहिले त्यहाँ अस्पतालहरूबाट मेन पावरको कुरा आइराखेको छ। अब कोभिडको यस्तो हुँदो रहेछ कि त्यो डक्टरेट गरे पनि त्यो कोभिडसँग सम्बन्धित छुट्टै त्यसको लागि चाहिँ भएको ट्रेनिङ लिनुपर्ने र सरकारले के गरेको रहेछ भने सामाजिक विकास मन्त्रालयले झन्डै 1 वर्षदेखि एउटा सर्ट लिस्टिङ गरेर 5औँ तहको उहाँहरूले कर्मचारी त्यत्तिकै अगाडि त्यो विज्ञापन अहिले आएको छैन। जो 5औँ तहबाट चाहिँ तपाईँको विज्ञापन भएर यदि कर्मचारी पदपूर्ति गर्दा धेरै ल्याबका, एचएका अरू चाहिँ तपाईँको नर्सहरू आउन सक्ने स्थिति हुँदो रहेछ। त्यस कारण सम्बन्धित मन्त्रालयको मन्त्रीजी हुनुहुन्छ यहाँ, यो कुरालाई नोट गरेर तुरुन्तै 1-2 दिनभित्रमै त्यो सर्ट लिस्टिङलाई निकालेर केही कर्मचारीहरू तत्काल त्यहाँ चाहिने स्थिति, केही पदपूर्ति हुनसक्छ, पुरै नभए पनि त्यो कुरालाई पनि अगाडि बढाउन मैले सरकारसँग अनुरोध गर्दछु। त्यस्तै
अब अरू यो मजदुरहरू कामदारहरूको लागि पनि कसरी उनीहरूलाई चाहिँ खानपानको व्यवस्था गर्ने, मान्छे कयौँ खान नपाएर झुन्डिनु पर्ने, अरू चाहिँ नन कोभिडका बिमारीहरू चाहिँ तपाईँको सिटामोल खान नपाएर ठुल्ठुला गम्भीर प्रकृतिका रोगहरू फेरि बिचमै मरेका, एम्बुलेन्स नपाएर चाहिँ नन कोभिडका बिरामीहरू मरेका हामीले डेली राखेका छौँ। यसको लागि पनि आवश्यक व्यवस्था सम्बन्धित अस्पतालहरूमा सरकारले गर्न पर्यो। र सँगसँगै प्रदेशसँग एउटा जोडिएको विषय के छ भने लामो समयदेखि विशेष गरी संक्रामक रोगहरू र विशेष गम्भीरती प्रकृतिका जस्तै मुटुका रोगहरू या लिभरका या यस्ता प्रकृतिका रोगहरूको त्यहाँ थुप्रै चाहिँ निवेदन दिने काम भएको छ, तर अहिलेसम्म उहाँहरूले कार्यविधि बनाएको छैन भनेर अड्काइराख्नु भएको छ। त्यो पनि यही मन्त्रालयसँग, स्वास्थ्य जो सामाजिक मन्त्रालय छ त्योसँग यो जोडिन्छ। सम्भवतः अब सामाजिक विकास मन्त्रालय लगायत अब कतिपय फुलफिल गर्न पनि बाँकी छ, यो पनि तत्काल चाहिँ फुलफिल गरेर अब सरकार बनाउने हतार ठिकै छ, यो प्रदेश चलाउनै पर्यो, अब समृद्धितिर अगाडि बढाउनै पर्यो, त्यो ठिकै छ, धन्यवादै छ उहाँहरूलाई, समृद्धिको हतारो सबैलाई छ। तर सरकार बनाउने हतारो मात्रै होइन कि अब काम गर्ने हतारो पनि हामीले गर्नु पर्यो। र विशेष गरी सामाजिक मन्त्रालयसँगै यी कुराहरू बढी जोडिन्छन्, कोभिडका कुराहरू, यो कर्मचारी नियुक्तिका कुराहरू र अरू नन कोभिडका गम्भीर प्रकृतिका चाहिँ बिरामीहरूलाई कार्यविधि बनाएर चाहिँ तपाईँको उनीहरूलाई सेवा सुविधा दिने कुराहरू, यस्ता कुराहरूमा तत्कालै तपाईँको एउटा हार्ड एन्ड फास्ट एउटा चाहिँ कार्यक्रम बनाएर सरकारले लागू होस्। धन्यवाद। माननीय श्री जीवन बहादुर शाही। सम्माननीय सभामुख महोदय, आज यो विशेष चर्चाको विषय छ जुन कोभिडले हाम्रो प्रदेशमा पनि भयावह अवस्था आएको छ। यसको लागि यसका तयारीहरू गर्नुपर्नेहरूको लागि म सरकारलाई अनुरोध गर्न चाहन्छु र सरकारको साथसाथै हामीले यसरी नै बसेर यही ढङ्गले बसेर हाम्रो कोभिड नियन्त्रण हुन सक्छ सक्दैन। हिजो हामीले सिट प्लानिङ गर्दाखेरि एक सिट छोडेर गर्ने पनि गरेका थियौँ। यसको लागि पनि हामीले ध्यान दिनुपर्ने होला। सङ्घीय सरकारले भनेको छ 25 जनाभन्दा बढीको चाहिँ भेला नगराउने भन्ने कुरा आइरहेको छ। यो अवस्थालाई पनि यो सदनले ध्यान दियोस् भन्ने म चाहन्छु सभामुख महोदय। र सरकारलाई अनुरोध गर्न चाहन्छु कि अहिलेको यो परिवेशमा यदि रिसोर्स छैन भने हामीले कुन शीर्षकबाट हुन्छ, यो हिजो पनि हामीले त्यसरी भन्ने गरेका थियौँ र आज भन्न चाहन्छौँ कि कुनै पनि बरु अहिले योजनाहरू नबन्न सक्छन्, अरू कामहरू नहुन सक्छन्, तर कोभिडको लागि चाहिँ पैसा तुरुन्त यो छिटो माध्यमबाट, यो लिङ्गरिङ गरेर गर्ने माध्यमबाट होइन, तुरुन्तै छिटो नै कति घन्टे हुन्छ यो 3 दिने 4 दिने 7 दिने 15 दिने जो टेन्डर गर्ने परम्परा छन्, यसको लागि चाहिँ 24 घन्टे अथवा त म त के भन्छु भने 3 घन्टे अवस्थामा नै चाहिँ रकमलाई रकमान्तर गर्ने, यहाँको अक्सिजन प्लान्टलाई चाहिँ तुरुन्त बनाउने, अक्सिजन प्लान्टलाई बिजुली छैन भन्ने कुरा आएको छ, त्यसको लागि चाहिँ ब्याकअपको लागि जेनेरेटर चाहिने होला, जेनेरेटरको व्यवस्था गर्ने। अघि नै पनि मान्यज्यूहरूले भने जस्तै सरकारले गर्न सक्ने सम्मको चाहिँ सेनिटाइजर र यो मास्कहरूको व्यवस्था गर्ने, किनकि हाम्रो प्रदेश गरिब प्रदेश पनि हो, त्यसको लागि हामीले वितरण गर्ने कामहरू पनि गऱ्यौँ भने त्यसले गर्दाखेरि यो अवस्थालाई अलिकति हामीले नियन्त्रण गर्न सक्छौँ होला भन्ने लाग्छ। र अर्को कुरा हामी सबैको दायित्व हो भन्ने लाग्छ, एउटा सरकारको मात्र दायित्व नभएर हामी सबैको दायित्व, सरकारले गर्नु पर्यो नि, बन्द गर्नु पर्यो नि भनेर भन्ने, तर चाहिँ अँगालो मारेर हिँड्ने, जथाभावी हिँड्ने र मान्छेहरूले भन्ने गरेका छन् मरिन्छ त यो ढङ्गले अगाडि बढ्न सक्दैन। त्यस कारणले यो भोलिको जुन 1 हप्ते लकडाउन गरेको छ सङ्घीय सरकारले, त्यसलाई पनि तपाईँ हामी सबले साथ दिनुपर्ने होला। र विशेष गरेर अहिले बेडको अभाव भन्ने कुराहरू आइरहेको छ, बजेट हुँदाहुँदै पनि त्यसका रकमान्तर गर्ने कुराहरूदेखि लगेर त्यसलाई चाहिँ छिटो डेलिभर गर्ने कुराहरूलाई पनि यो अगाडि गरेको देखिँदैन सभामुख महोदय। त्यस कारणले यो कुरालाई चाहिँ सरकारले ध्यान दियोस् भन्न म चाहन्छु। र सरकारलाई आग्रह पनि म के गर्छु भने संसदको पनि दायित्व भएको हुनाले संसदभित्र जतिवटा दलले प्रतिनिधित्व गर्छन्, दलको एउटा संयन्त्र बनाएर, एक जनाको संयन्त्र बनाएर यसलाई मोनिटरिङ गर्ने। यहाँ हाम्रो काम पनि के भइरहेको छ भने सभामुख महोदय, हामीले बोल्ने मात्रै, भन्ने मात्रै कुराहरू मात्रै हामीले गरिरहेका छौँ। त्यस कारणले एउटा त्यो संयन्त्र पनि बनोस्, जुन संयन्त्रको कारणले चाहिँ यसलाई हामीले थप टेवा दिन सकिन्छ भने चाहिँ मैले सोचेको छु। त्यो म सरकारलाई आग्रह गर्न चाहन्छु। यो बाहेक मलाई आज अहिले
अनौठो लागिरहेको छ। मैले त्यहाँ तल देखेँ सरकार अब्लिक सत्तारूढ दल भनेर लेखिएको रहेछ। उपसभामुखज्यू कुन दलको पर्नुहुन्छ मलाई थाहा हुँदैन, कि म ग्वाजे हो सभामुख महोदय कि अरू यहाँ कोही अरू ग्वाजे हुनुपर्छ। सरकार भनेको यो कुनै पार्टीको भनेर हामीले इङ्कित गर्दैनौँ। अप्रत्यक्ष दृष्टिकोण देखिन्छ यो कुनै पार्टीको भन्ने, जसरी सभामुख भन्ने कुनै पार्टीको भन्ने चाहिँ देखिन्छ। तर सभामुखको कुर्ती बसिसकेपछि सबैको सभामुख हुन्छ भने चाहिँ सरकार पनि त्यस्तै हो। मैले देखेको के थियो भने सरकार त्यस कारणले होला यो परम्परा आयो, उपसभामुखलाई पनि सरकारको एक छेउमा राख्ने गरिएको कारण के हो भने सरकारको सबैको साझा हो। त्यसकारण त्योभन्दा पछि जति सरकारका सिट हुन्छन् त्योभन्दा पछि कुन दल बस्छ, नेकपा माओवादी बस्छ भने नेकपा माओवादी भनेर लेखिनुपर्छ। त्यसपछि प्रतिपक्ष लेखिन्छ, त्यसको पछाडि नेकपा एमाले भन्छ भने त्यो नेकपा एमाले भनेर लेखिनुपर्छ। त्यसपछि कङ्ग्रेस बस्दा त्यसरी गर्ने मैले देखेको थिएँ सभामुख महोदय। तर हाम्रो यहाँ त के भयो भने जसले जे मन लाग्छ त्यो गर्न मिल्ने चाहिँ यो प्रदेश सभा पनि देखियो, मैले कहीँ देखेको छैन। यदि म ग्वाजे नै रहेछु भने पनि यो सम्बन्धित ठाउँमा सभामुख महोदयले सोधेर यो कुरा ठिक हो कि होइन भन्ने गराइदिनको लागि पनि अनुरोध गर्छु। मैले उदाहरण दिएँ, उपसभामुखलाई त्यसरी राख्नुको अर्थ के हो भन्ने कुरा चाहिँ मैले यहाँको सामान्य मैले भनेको छु। अब यही कार्यक्रम यही उसले चाहिँ अगाडि चाहिँ राम्रोसँग जाओस् र सरकारलाई पनि बधाई दिन चाहन्छु, प्रमुख प्रतिपक्ष दलका नेतालाई पनि बधाई दिन चाहन्छु। यो नयाँ संरचना नयाँ परिवर्तन भएको छ। यो नयाँ परिवर्तनले नयाँ ढङ्गले अगाडि चलोस् र कोभिड हामीले समयमा नियन्त्रण गर्न सकौँ र आज माननीयज्यूहरूले उठाएका आवाजहरूलाई चाहिँ सरकारले राम्रोसँग चाहिँ सुनोस्। प्रत्येक सेकेन्डमा चाहिँ यो प्रदेशको दुःख कष्टलाई चाहिँ नियन्त्रण गर्नमा सरकार चुकोस् भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। मान्य श्री एमलाल कँडेल, मान्य सदस्यले रोस्टम प्रयोग गर्न सक्नुहुन्छ। माननीय सभामुख महोदय, आज हामी 7औं अधिवेशनको दोस्रो बैठकमा उपस्थित छौँ। दोस्रो बैठकमा यो संसदको 3 वर्षीय अनुभवमा पहिलोचोटि नेकपा एमाले अलग भूमिकाका आधारबाट संसदमा उपस्थित भएको छ। यस अवसरमा जुन भूमिका हामीले प्राप्त गरेका छौँ वा नेकपा एमाले प्राप्त गरेको छ, त्यो भूमिकालाई लोकतन्त्रको संस्थागत विकास र संस्कारलाई बलियो बनाउनका निम्ति ध्यान जानेछ। संसदभित्र दलहरू छन्। दलीय व्यवस्थाको आचरण र व्यवहारलाई समाजमा सकारात्मक सन्देश दिने गरी हाम्रो भूमिका हामीले निर्वाह गर्नेछौँ। सरकारले राम्रा कुरा ल्यायो, त्यसमा हाम्रो बिना आग्रह बिना पूर्वाग्रह सहयोग समर्थन रहन्छ नै। जनभावना अनुसार सरकारलाई अगाडि बढाउने कुरामा हाम्रो पहल कदमी र रखबारी पनि रहन्छ नै। यद्यपि 3 वर्षभित्र सत्तापक्ष र प्रतिपक्ष अनुभव सँगालेको संसद हो, म त्यसका बारेमा धेरै चर्चा गर्न चाहन्न। मेरा दलका तर्फबाट धारणा राख्नुभन्दा अगाडि यो प्रतिबद्धता सभामुख मार्फत सभा समक्ष र हाम्रा विभिन्न माध्यमबाट हाम्रा कुरा सुनिरहनुहुने सबैका अगाडि दलको तर्फबाट मैले यी 2टा कुरा राख्न चाहन्छु। पहिलो बैठकको चर्चा गर्नु मैले सान्दर्भिक ठानिरहेको छु। त्यो भनेको वैशाख 3 गतिको घटनाक्रमलाई स्मरण गर्नु, चर्चा गर्नु, त्यसका बारेमा पनि यहाँ छलफल गर्नु, आफ्ना धारणा राख्ने कुरा राख्न सकिन्छ। हामी यहाँ विभिन्न ढङ्गले अगाडि बढ्दै जाँदा लोकतान्त्रिक र वैधानिक व्यवस्था अनुसारका तरिकालाई प्रयोग गर्ने क्रममा
कर्णाली प्रदेशभित्र रहेका चाहे जो नेकपा रहँदा होस् चाहे त्यो नेकपा एमाले भएर को अवस्था होस्, हामीले लोकतान्त्रिक अभ्यासलाई आन्तरिक रूपले सुदृढ गर्ने क्रममा प्रयोग गर्ने कुरा गर्दा अहिले चर्चाको प्रदेशभित्र कर्णाली प्रदेशभित्र पनि पर्छ। त्यो चर्चाभित्र मैले अप्ठ्यारो नमानिकन भन्नुपर्ने हुन्छ, हामीले 2.5-3 वर्षको नेकपाको सङ्गत गर्दा कतिपय त्यसका राम्रा कुराहरू पनि सिके होला, तर कतिपय प्रदूषित कुराका कारणले गर्दा अहिले नेकपा एमाले राष्ट्रव्यापी चर्चाको विषय र छलफलको विषय बनिरहेको छ। त्यसको एउटा प्रकट रूप यो संसदको पहिलो बैठकमा पनि देखा पर्यो। एउटा राजनीतिक कार्यकर्ता हुनुको नाताले एउटा पार्टीभित्र आफ्ना मततान्तरहरू हुनु, मतभिन्नताहरू हुनु, इच्छा चाहनाहरू राख्ने कुरा हुन्छ, त्यसलाई मैले अन्यथा ठान्ने कुरा रहन्छ, मलाई त्यस्तो लाग्दैन। तर देखादेखि पुरस्कृत हुने गरी सरकारमै रहेको नदेखिने गरी नेपालको संसदीय इतिहासमा दुःखद घटनाहरू छन्, जसका बारेमा सबै मान्य सदस्यहरू जानकार नै हुनुहुन्छ। यद्यपि अग्रिम सूचना आशंकाहरू सूचनाहरू थिए नै, तर एउटा लोकतान्त्रिक अभ्यासका आधारबाट अगाडि बढ्दा जो कोहीले पनि राजनीतिक निर्णय लिन सक्छ, एउटा पार्टीमा रहिरहेको मान्छे अर्को पार्टीमा जान सक्छ, एउटा आस्था र विश्वासमा रहेकोले अर्को आस्था र विश्वास लिन सक्छ, त्यसलाई म चाहिँ स्वाभाविक रूपले लिने गर्छु। तर 3 गतेको घटना, त्यसमा सत्ताधारी पार्टी समेत संलग्न रहेर जे किसिमको दृष्टान्त देखियो, अहिले मैले त्यो सत्ताधारी पार्टीलाई धेरै भन्न चाहन्न, स्वयं म संलग्न रहेको दलका साथीभाइहरूले जे दृश्य देखाउनु भयो र त्यसको परिणाम स्वरूप हाम्रो सदस्य सङ्ख्या पनि घट्न पुगेको एउटा अवस्था छ। त्यो एउटा राजनीतिक अपराधका रूपमा राजनीतिक निर्णय जो कोहीले पनि लिन सक्छ। हामी दलको बैठक बसिरहेछौँ, दलको बैठकमा अर्थ उपदेश छ, तर सँगै रहेको साथी फडक्क एउटा भगौडा जस्तो भागेर जाने कुरा कसैका निम्ति रमाइलो होला, कसैका निम्ति हामीले केही कुरा गऱ्यौँ भन्ने होला। तर म फेरि भन्न चाहन्छु, हामीले नेकपाले कुनै एमाले कुनै त्यसमा खिन्नता महसुस गर्नुपर्ने, अप्ठ्यारो महसुस गर्नुपर्ने, दुःख मनाउ गर्नुपर्ने कुनै केही कारण छैन, किनकि हामीले हुर्काएका कार्यकर्ता मध्ये राजनीतिक इतिहासमा कहिलेकाहीँ घटनाहरू घट्छन्, त्यही घटना कर्णाली प्रदेशमा पनि जुन घट्यो नयाँ घटना हो। तर अर्को नयाँ घटना, त्यस्ता भगौडाहरूलाई पुरस्कृत गर्ने सरकार अन्त कही छ भने पनि त्यो कर्णाली सरकारमै देखा पर्यो। त भाग्ने भगौडाहरू पनि कर्णाली प्रदेश सभाभित्रै देखा परे। भगौडाहरूको बाहुल्यता रहेको सरकार बनाउने सरकार पनि कहाँ पर्यो त भन्दा त्यो कर्णाली प्रदेशमै रह्यो। एउटा 2/3 रहेको पार्टीको कार्यकाल बिताएको 3 वर्ष प्रमुख प्रतिपक्षको भूमिकामा रहेको भए पनि विकास र निर्माणको हकमा सत्ता पक्ष भन्दा कम भूमिका निर्वाह नगरेको प्रमुख प्रतिपक्ष हुँदाहुँदै त 3 वर्षको कार्यकाल निराशाजनक छ भने भगौडाहरूको बाहुल्यता रहेको कर्णालीको सरकारले जनताले के अपेक्षा गर्ने, सुशासनको के कुराकानी गर्ने, दलीय आचरण र व्यवस्थाको के कुराकानी गर्ने, यो एउटा छलफलको विषय बन्न सक्ने एउटा अवस्था रहन सक्छ। त्यसकारणले म विनम्रतापूर्वक यो दलीय व्यवस्था हो, दल सुदृढ गर्ने कुरा, दलीय आचरणका आधारबाट अगाडि बढ्ने कुरा गर्न सकिएन भने, त्यसमा ध्यान दिन सकिएन भने, त्यसलाई साझा विषय बनाउने कुरा गर्न सकिएन भने मलाई लाग्छ हामीले जुन व्यवस्था ल्याएका छौँ त्यो व्यवस्थाप्रति वितृष्णा फैलाउँदा कुनै एउटा पार्टी वितृष्णा होइन, त्यो आम पार्टी आम बहुदलीय व्यवस्थाप्रति, हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाप्रति, सङ्घीय शासन प्रणालीप्रति नै जनताको के धारणा हुन्छ, यो सबैले हेक्का राख्नुपर्ने कुरा हो भन्ने कुरा म यस अवसरमा राख्न चाहन्छु। त्यो निन्दनीय काम हो, त्यो अपराधिक काम हो। उहाँहरूले राजनीतिक निर्णय लिन सक्नुहुन्थ्यो, जान सक्नुहुन्थ्यो, तर उहाँहरूले जे कुरा गर्नुभयो, म यो पहिलो बैठक भएको नाताले, घटनापछिको पहिलो बैठक भएको नाताले म त्यो घटनाप्रति दुःख व्यक्त गर्न चाहन्छु र भगौडाको कमान्डरहरूलाई त अहिले केही भन्न चाहन्न, किनभने उहाँहरूले त्यसैमा त्यसको भविष्य देख्नु भएको छ, त्यो उहाँहरूको कुरा भयो। तर म फेरि पनि विनम्रतापूर्वक भन्न चाहन्छु कि
त्यो संस्कृतिले त्यो प्रवृत्तिले मलाई लाग्छ दलीय व्यवस्था अगाडि बढ्न सक्दैन। यद्यपि जो सरकार पार्टी छ आफ्ना पार्टीका आफ्ना संस्कार हुन्छन्, उसलाई कुनै सीमा मान्नुपर्ने अवस्था देखिँदैन। यो संसदभित्र को कहाँ बस्छ त्यसको अर्थ लाग्छ, बोल्न पर्दैन। संसदभित्र को कहाँ बस्छ बोल्न पर्दैन, त्यसको अर्थ लाग्छ। आजको बसाइले पनि अर्थ लाग्ने गरी नै सबैले देख्नु भएको छ। अर्थ लाग्ने गरीको अवस्थाको अहिले मैले चर्चा गर्न चाहन्न। अर्थ लाग्ने गरी आजको बसाइ हेर्दा यो सरकार कुन संविधानको व्यवस्था अनुसारको सरकार अहिलेको अवस्थामा छ, यो खोज्नेले खोज्लान्, म अहिले खोज्दिनँ। खोज्नेले खोज्लान्, चर्चा चलाउनेले चलाउलान्, तर म अहिले खोज्दिनँ। म आफ्नो बसाइलाई, आफ्नो भूमिकालाई आफ्नो अनुकूलताका हिसाबले दलीय आचरणभन्दा, लोकतान्त्रिक संस्कारभन्दा प्रतिकूल हुने गरी आचरण र संस्कार गर्नुपर्छ भन्ने मान्यतामा विश्वास गर्दिनँ, समर्थन गर्दिनँ। कसैले केही बोल्न पर्दैन, तर उसको आसन कहाँ छ, त्यो आसन अनुसारको भूमिका के हुन्छ ठेकान लाग्छ, के काम अनुसारको आसनको ठेकान लाग्छ। तर कर्णाली प्रदेश यस्तो ठाउँ हो कि यो भएपछि मात्रै थाहा हुन्छ। भगौडाहरू भागेपछि मात्रै अरूले थाहा पाउने परिस्थिति निर्माण हुने अवस्था रहन्छ। के यस्तो संस्कारले, यस्तो तरिकाले हाम्रो देशको, त्यसमध्ये पनि कर्णाली प्रदेशको सुशासन र विकासको कुरा हुन सम्भव छ? यसले सुशासनलाई बल पुर्यायो, यसले दलीय आचरणलाई बल पुर्यायो त भन्दा जब मन्त्री नै, त्यो मन्त्री देख्दा औपचारिक ढङ्गले मान्छेले नमस्कार गर्छ, तर परैबाट हेर्दा आयो भगौडा भन्ने अवस्था छ। कर्मचारीले के मनोविज्ञान लिएला, जनताले के मनोविज्ञान लिएला? यसरी त सरकारले मन्त्री पद त सौदाबाजी गर्छ भने देख्दै नदेख्ने ठाउँमा योजना र बजेट कसरी सौदाबाजी भएको होला, के मिलोमतो भएको होला, के दुरुपयोग भएको होला, के सबैले हेक्का राख्न सकिने अवस्था रहँदैन र? त्यस कारणले म विनम्रतापूर्वक भन्न चाहन्छु, कसैलाई लागिरहेको होला नेकपा एमाले टिक्क भयो। हामीले समयक्रममा दिएको जिम्मेवारी इमान्दारीपूर्वक, तर त्यो लोकतान्त्रिक संस्कार अन्तर्गत दलीय आचरणलाई, व्यवहारलाई सुदृढ गर्ने गरी नै हामीले निर्वाह गर्ने कुरा रहन्छ। त्यस कारणले कति बेला लागिरह होला, पत्र पत्रिकाले लेखिरहेका होलान् कि यति पटक त्यसमा तलबितल रहने कुरा रहँदैन। यस कारणले म अनुरोध र आग्रह गर्न चाहन्छु, यद्यपि जो पार्टी छ त्यो पार्टी यस्तो पार्टी हो, उसलाई कुनै हेक्का राख्नु पर्दैन, उसलाई यो दलीय व्यवस्थाको आचरण र व्यवहारको ख्याल राख्नु पर्ने हुँदैन। सत्ता पक्ष हो कि प्रतिपक्ष हो, यो हेक्का राख्नु पर्दैन। उदाहरणका निम्ति म भन्न चाहन्छु, हामी चुनाव लड्दा वामपन्थीहरूको मोर्चा थियो, तर चुनाव लडेका मान्छे मध्ये काङ्ग्रेसको संयुक्त सरकारका बिना विभागीय मन्त्री भएर झन्डा हल्लाइरहेको अवस्था थियो। सङ्गत छुट्यो भने, व्यवहार छुट्यो भने, जुन दिन सङ्गत छुट्छ, जुन दिन व्यवहार छुट्छ, जुन दिन दृष्टिकोण हुन्छ, त्यति तत्क्षणै आफ्ना जिम्मेवारीहरू परिवर्तन हुन्छन् भन्ने कुरा त्यो पार्टीलाई हेक्का छैन। उसलाई पद पाए पुगे हुन्छ, उसले राष्ट्रिय ढुकुटी पाए हुन्छ, साधन स्रोत दोहन गर्न पाए हुन्छ। त्यसैमा आफ्नो प्रशिक्षित कला देखिरहेको कारणले गर्दा आज भगौडाहरूलाई पुरस्कार दिएर झन्डा हल्लाएर देख्दा राम्रो संस्कृतिको विकास भइरहेको भन्ने कुरा बुझिरहेको छ भने मेरो भन्नु केही छैन। जनताको जनअदालत समयक्रममा चुनाव आउँदा थाहा हुन्छ। अहिले पद हुँदा तलबितल गर्न सकिने अवस्था रहन्छ, तर त्यो आधारबाट अगाडि बढ्न सकिने एउटा अवस्था रहँदा म फेरि पनि विनम्रतापूर्वक भन्न चाहन्छु, आज पार्टी, आज माथि पनि एउटा दृष्टान्त यहाँ राख्नु जरुरी पनि म ठान्दछु। हिजो हामी एउटै पार्टीमा थियौँ, त्यही पार्टीको सरकारको अहिले पनि सम्माननीय प्रधानमन्त्री केपी ओली हुँदै हुनुहुन्छ। त्यो पार्टी कुनै पार्टी होइन, त्यो हिसाब किताबमा हिसाब मिलान गर्ने पार्टीका रूपमा अहिले पनि माथि चलखेल गरिरहेछ। उसलाई नीति के हो, नियम के हो, विधि के हो, के गर्नुपर्ने हो, त्यो तपसिलको कुरा हो। हिसाब जहाँ मिलान गर्दा हिसाबमा जित्न सकिन्छ, त्यही आधारबाट अगाडि बढ्दा त्यति बेला मात्रै थाहा हुन्छ। जति बेला हिसाब मिलान गर्दै जाँदा जिरोमा भयो भने मात्रै थाहा पाउनुपर्ने एउटा परिस्थिति रहन्छ। ढाई तीन महिनादेखि सबैलाई थाहा छ आज त्यो हिजो संलग्न रहेको पार्टी अन्त छ। सर्वोच्च अदालतको फागुन 23 को निर्णय अनुसार नेकपाबाट हामी नेकपा माओवादी केन्द्र र नेकपा एमाले भइसकेका छौँ। सडकमा दुत्कारेर हिँड्नु भएको छ, तर सदनभित्र रहँदा पनि सत्ताधारी पार्टी नै हुनुहुन्छ त। अहिले पनि केपी ओलीको प्रधानमन्त्रीलाई समर्थन गर्ने दलभित्रै हुनुहुन्छ त, किनकि उहाँ हिसाब किताबमा हुनुहुन्छ। त्यस कारणले हिसाब किताबसँग, ख्याल राख्नेहरूसँग सङ्गत गरेर कर्णालीको विकास र निर्माण गर्नु परिस्थिति
प्रदेश सभाभित्र पनि देखा परेको एउटा अवस्थामा म फेरि पनि विनम्रतापूर्वक भन्न चाहन्छु, यिनी घटनाक्रमका आधारबाट उत्तेजनामा र भावावेशमा आएर नेकपा एमालेको दृष्टिकोण बन्ने छैन। नेकपा एमालेका 4 जना राजनीतिक अपराध गर्नेहरूले गरेका कारणले गर्दा उत्तेजित भएर मैले कुनै दृष्टिकोण वा नेकपा एमालेका कुनै मान्य सदस्यहरूले दृष्टिकोण बनाउनु पर्ने कुनै जरुरी र आवश्यकता छैन, किनकि जनताका बीचमा आफ्ना विषय लिएर जाँदा सङ्ख्या कहिलेकाहीँ महत्त्वपूर्ण हुँदाहुँदै पनि विषय महत्त्वपूर्ण हुन्छ, विषय सही छ भने सङ्ख्या थपिँदै जान्छ। त्यसकारणले म फेरि पनि विनम्रतापूर्वक भन्न चाहन्छु कि यो संसदभित्र प्रमुख प्रतिपक्षी दलको नाताले फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु कि हामी लोकतान्त्रिक अभ्यासलाई, दलीय आचरण र व्यवहारलाई सुदृढ गर्ने काममा नेकपा एमाले रहिरहनेछ। जहाँसम्म आज बोल्यो भने पहिले दिन धेरै हुन्छ, यद्यपि हिजो नेकपा हुँदाखेरि पनि त्यो दलभित्र वा सरकारभित्र वा संसदभित्र पत्रपत्रिकाले लेख्ने गरेका थिए, कानुनमा प्रमुख प्रतिपक्षी अर्को भए पनि व्यवहारको प्रमुख प्रतिपक्षी त यही हो भनेर पनि लेख्ने गरेका थिए। मैले त्यो कुनै आग्रह र पूर्वाग्रहका कारणले भनेर त्यो त्यति बेलाको वास्तविकताका आधारबाट जनताको जनआवाज मैले मुखरी गरेको एउटा अवस्था हो। जब नेतृत्व कमजोर र असक्षम हुन्छ, दिन बिताउनु बाहेक अर्को केही काम हुन्छ मलाई त्यस्तो लाग्दैन। यद्यपि उहाँहरूलाई मूल्याङ्कन गरेर सर्वश्रेष्ठ मान्छे नै नेतृत्वमा राखेको होला त्यो पार्टीको हिसाबले, तर म भन्न चाहन्छु त्यो कमजोर नेतृत्व र असक्षम नेतृत्व भयो भने 3 वर्ष त बिते, कुनै एउटा प्रदेश तहको संरचना बनाएको भन्न सक्ने अवस्था अहिलेको अवस्था छ त छैन त। भरण पोषणका धेरै व्यवस्था भयो होलान्, तर प्रदेश सरकार हो भने प्रदेश तहको संरचना एउटा मात्रै संरचना भनेर कुनै ठाउँमा भन्न सक्ने लायक ठाउँ छ त भन्दा छैन। 7 वटा प्रदेशमध्ये हिजो व्यवस्थित र प्लानिङ व्यवस्थापन भएको राजधानी हो सुर्खेत, थुप्रै जग्गाहरू अधिकरण छन्, प्रदेश तहका संरचना निर्माण गर्ने अहिले 9 चरण छन्। 3 वर्षका बीचमा बनाउन सकेको भए बनाउनेहरूको नै सकारात्मक सन्देश जान सक्थ्यो, तर म आज पनि भन्न चाहन्छु त्यस्तो अवस्था नभएको ठाउँमा जुन नेतृत्व अहिलेकै व्यवस्थाप्रति सुदृढ हुनुहुन्न, प्रतिबद्धता छैन। तपाईँहरूलाई एउटा टेलिभिजनको स्मरण गराउन चाहन्छु, एउटा टेलिभिजनको प्रस्तुताले भन्यो तपाईँ कुन नैतिकताका आधारले कर्णाली प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ भन्ने समेत प्रश्न हामीले सोचिरहेको अवस्था हो। सल्यानमा जाँदा यो संविधानले सङ्घीय संरचनाले कम्ब्याट ड्रेसको कल्पना गर्दैन। हाम्रो मुख्यमन्त्री भन्नुहुन्छ, मुख्यमन्त्रीको पदमा हुनुहुन्छ र भाषण गर्नुहुन्छ, आवश्यकता पर्दा फेरि एलआर बोक्न नपरोस्, कम्ब्याट ड्रेस बोक्न नपरोस्। यो संविधानले परिकल्पना गर्दैन। एसएलआर बोकेर कम्ब्याट ड्रेस बोक्ने त विप्लव त फर्केर आउनुभयो, यही सरकारको पालामा वार्ता र संवाद भएको अवस्था। त्यस्तै तपाईँले यहाँ चाहिँ रहेको सरकार जनसरकारका रूपमा मैले यहाँ यो सहवासमा नि भने थिएँ, आज पनि भन्न चाहन्छु यो प्रदेश सरकार हो, यो संविधान अनुसार चल्छ, यो जनसरकार होइन। म भन्न चाहन्छु उहाँ त्यो पार्टीको वरिष्ठ नेता हुनुहुन्छ, हामी एउटै पार्टीमा एक समय बस्यौँ, उहाँको अध्यक्षतामा त्यहाँ मन्त्री राखेर बैठक गर्ने, मन्त्रीहरू आमन्त्रित सदस्य भएर बैठक गरेको दृष्टान्त रिमाइन्डर त ती छ त। त्यसकारणले असक्षम र कमजोर नेता भयो भने दिन बिताउन सकिन्छ, अरूले खेलाउन सकिन्छ, तर जनताको भूमिका निर्वाह गर्न सकिँदैन। आम रूपमा जनतामा वितृष्णा र निराशा फैलिने परिस्थिति निर्माण हुन्छ। तर पनि सङ्ख्याको खेल हो, आफै बुझ्ने कुरा भएन, के नै गरेको भन्ने कुरा छ। तर फेरि पनि म भन्न चाहन्छु यी विषयका आधारबाट जनताका बीचमा जाने कुरामा नेकपा एमालेलाई कुनै गाह्रो र असजिलो छ मलाई त्यस्तो लाग्दैन। त्यसकारणले म सबैलाई के अनुरोध गर्न चाहन्छु त भन्दा कि आजसम्मका विकास र निर्माण भरण पोषणका निम्ति त अनुपयुक्त भयो होला, तर प्रदेशको दिगो विकासका निम्ति भन्न सक्ने आधार छैन। आज योजना आयोग छ, आज कर्मचारी संयन्त्रहरू रहिरहेको छ, त्यस्तो एउटा अवस्था छ। हाम्रो कोलपुदेखि यहाँसम्म आउने विद्युतको लाइन यस्तो छ, हावा लाग्यो पल्टिने अवस्था छ, सामाजिक सञ्जालमा छ। प्रदेश सरकारको पैसा थोरै छ, तर पाएको पैसा भ्याइ नभ्याइ छ त प्रयोग गर्न सकिन्थ्यो त। तर जेठका महिना असारका महिनामा कर्णाली उज्यालो कार्यक्रममा रकमान्तर भएर उज्यालो होइन कि व्यक्तिको व्यवस्था गर्ने काम त लागेकै छौँ त। त्यसकारणले म तपाईँहरूलाई भन्न चाहन्छु यो तरिकाबाट दिन बित्न सक्छ, कसैका दिन बिताउने कुरा आफ्नो ठाउँमा छ, तर त्यो कार्यकालमा कर्णालीले के पायो, हामीले के भूमिका खेल्यौँ भने मलाई लाग्छ कोही विमति राख्नुपर्ने अवस्था रहँदैन। म यस कारणले भन्दैछु कि हामी नेकपा हुँदा 18 जना मान्य सदस्य एउटै ठाउँमा पुगेकै छौँ त, यी मुद्दामा पुगेका हौँ त। अहिले अनुहार हेर्दै जाँदा हामी तलबितल भएका छौँ, विषयमा हामी
कुनै असहमत हुनुपर्ने अवस्था छैन। झन्डा हल्लाउने बाहेक अरू मान्य सदस्य चाहे राप्रपा चाहे काङ्ग्रेस चाहे एमाले चाहे माओवादी हिजोको दृष्टान्त हेर्ने भने एउटा ठाउँमा थियौँ। आगामी दिनमा सुधार गरौँ, त्यसमा नेकपा एमालेको रचनात्मक सहयोग हुन्छ। सुशासनको कुरा गर्नुहुन्छ भने त दुईटा त रिट परेर खारिज गरिसके त उनका कर्मचारी साथीहरूले, आयुर्वेदिकका कर्मचारी साथीहरूले। तपाईँहरूले पास गर्नुको ओएनएम सर्वे गरिसकेपछि कुनै वृत्ति विकासको ढोका छैन, कुनै जागिरको सुनिश्चितताको कुरा छैन। आर्थिक नियन्त्रणका निम्ति तपाईँहरूले गर्नुभएको चाहिँ त दुईटा रिटबाट खारिज भइसकेपछि त तपाईँहरूले बेलैमा सोचेर जानुपर्ने एउटा अवस्था हो। यहाँबाट गएका कर्मचारी साथीहरूको कुरा सुन्ने हो भने कसैको सकारात्मक सन्देश छैन। सुशासनको कुरा जब तपाईँले भगौडाहरूलाई झन्डा दिएर कुतसुल गर्ने गरी जेठसम्म राख्दै हुनुहुन्छ, अपराध नियन्त्रण वा भ्रष्टाचारसँग नियन्त्रण गर्न गएका साथीहरूलाई पनि यहाँबाट भन्न चाहन्छु, अन्त कहीँ जानै पर्दैन। यिनै झन्डा हल्लाएका पछि पछि लाग्नुहोस्, अपराधी फेला पर्छ। कर्णाली प्रदेश यस्तो हो। अब अन्त जानै पर्दैन, झन्डा हल्लाएका पछाडि लाग्नुहोस्, मूल मान्छे फेला पर्छ। अहिले झन्डा हल्लाउने भगौडाहरू कुनै राजनीतिक विश्वास गरेका हुन् र जिन्दगी अब सकियो, यही 6 महिनामा जे व्यवस्था गर्नुपर्ने हो त्यही व्यवस्था गर्ने गएको हुन् त। अब त्यहाँ अहिले मैले झन्डा मात्रै देखिया छ, त्योभन्दा पछाडि सामाजिक सञ्जालले लोकले लेखेको कुरा म धेरै चर्चा गर्न चाहन्न, किनभने त्यो कुराको पछाडि म जतिको मान्छे लाग्न भएन। त्यसका निम्ति कुन मन्त्रालयका कुन मन्त्रीका क्वार्टर के प्रयोग भए समयक्रममा सबैले थाहा पाउनुहुन्छ, सबैले थाहा पाउनुहुन्छ। भगौडाहरूलाई ल्याएपछि त्यही पार्टीमा निष्ठावानहरूको हालत के होला, त्यहाँ निष्ठावानले पछि थाहा पाउँछन्। आज त राम्रै कुरा होला। त्यसकारणले म अनुरोध र आग्रह गर्न चाहन्छु, विकास र सुशासनको जुन अवस्था छ त्यो अवस्थालाई, यो अवस्थाले दिन बिताउन सक्नुहोला, सङ्ख्या पुर्याउन सक्नुहोला, तर जनताका बिचमा मुद्दा लिएर जाने कुरा गर्दा तपाईँहरू कति उत्साहित हुनुहुन्छ त तपाईँहरूको, तर नेकपा एमाले निराश हुनुपर्ने कुनै केही कारण छैन, किनकि मुद्दा राजनीतिमा प्रमुख कुरा हुन्, त्यो छन्, त्यो आधारमा अगाडि बढ्न सकिन्छ भन्ने म यहाँ राख्न चाहन्छु। अहिलेको परिस्थितिका बारेमा अनुभवसहितको कोरोना आइरहेछ। योभन्दा अगाडिको अनुभव प्राप्त मन्त्री साथीहरू हुनुहुन्छ यहाँ, तर म अनुरोध गर्न चाहन्छु, नियम एउटा बनाउने, मन्त्रीले आफ्नो व्यवस्था गर्ने गरी कोरोनाको गर्नुभयो भने जनाक्रोश जुन कुनै बेला जुन कुनै ठाउँमा भड्किन सक्छ। त्यसमध्ये पनि भगौडाहरूले धेरै अर्थिब देश सामूहिक रूपमा दिन थाल्यो भने जनआक्रोश जुन कुनै ठाउँमा भड्किन सक्छ। म यो भन्न चाहन्छु, यही सभा मार्फत जिम्मेवारीपूर्वक हामीले परिकल्पना गरेको भगौडाहरूले दलीय संस्कारलाई अपराध गर्ने गरी पुरस्कृत गर्ने व्यवस्था गरे होइन हामीले। त्यो अहिले सडकमा मैले भन्दिनँ, अहिले चौतारीमा भन्नु, म त सार्वजनिक सम्मानित सभा मार्फत सभामुख मार्फत भन्न चाहन्छु, भड्किन्छ, भड्किन सक्छ। त्यसले सुशासनको कुरा, त्यसले अनियमित भ्रष्टाचारको कुरा यहाँ आएर कसरी भन्छन्, हामी कसरी सुन्ने, मेरा मनमा खुट्किरहेछ। हेक्का राख्नुहोस्, समयक्रममा त आउनु पर्ला, यहाँ तपाईँहरूले पनि ल्याउनु होला। मान्नु पर्ने कुरा त मान्ने कुरा होला, तपाईँहरूलाई पनि लागेको होला, तर कसरी गर्ने? त्यसकारणले बेलैमा दलीय आचरणलाई, दलीय संस्कारलाई, खराब आचरण गर्ने कुरालाई पुरस्कृत गर्ने कुराको दण्ड त्यो मान्छेले मात्रै पाउँदैन, त्यसलाई पुरस्कृत गर्नेतिर पनि सोचिन सक्छ। म त्यतातिर अहिले छैन है। यदि त्यो व्यवस्था गर्नु भएन, त्यसअनुसार अगाडि बढ्ने कुरा गर्नुभयो भने मलाई लाग्छ पुरस्कार दिनेप्रति नै अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। त्यसकारणले म अनुरोध गर्न चाहन्छु, अघि नै यहाँ मान्य सदस्यले गर्नुभयो, के कारणले होला हिजैको कोरोनाको भुक्तानी गरेर बजेट अलपत्र परिरहेछ, भुक्तानी नभएको समस्या छ प्रदेश अस्पतालमा। भुक्तानी त अब यहाँ खोज्दै जाँदा 3 वर्ष अगाडिका भुक्तानी पनि घर व्यवहार चलाए जस्तो चाहिँ भुक्तानी दिन बाँकी भएको प्रदेश र सरकार हो भन्ने बुझ्दैछु, किनभने हिजो त म सत्ताधारी पार्टी भए धेरै खोज्न परेन। अब त भूमिका फरक भए हुनाले बोल्ने मात्रै होइन, तथ्यका आधारबाट तपाईँहरूका अगाडि
जाने कोसिस गर्ने हुन्छ। संसदीय समितिहरूलाई प्रभावकारी बनाउने कुराको भूमिका रहन सक्छ। यद्यपि हिजो म रहेकै दलका मान्य सदस्यहरू पनि त्यो समितिमा हुनुहुन्थ्यो। एउटा मात्रै प्रतिवेदन सार्वजनिक लेखा समितिले बुझायो। सार्वजनिक लेखा समितिले कति त्यसको चासो लियो थाहा भएन, तर सरकारले त्यसलाई बेवारिसी बनायो। संसदका समितिलाई बेवारिसी बनाउने गरी जाने कुराको समर्थन गर्न सकिँदैन। त्यसकारणले संसदीय समितिलाई प्रभावकारी बनाउने कुरा, संसदले चिन्दै नचिनेका बजेट र योजनाहरू हुने तरिकालाई रोक्ने कुरामा हाम्रो ध्यान जानेछ। संसदले पास गरेका छ, संसदले पास गरेका थन्किएका छन्। संसदले चिन्दै नचिनेको बजेट ल्याउँदा थाहा नै नभएका योजनाहरू पहिलो प्राथमिकताका साथ जुन क्रियाशील हुने परिस्थिति निर्माण भएको छ, त्यो संसदकै अपमान हो। मेरो व्यक्तिगत अपमान होइन, त्यो त संसदकै अपमान हो। संसदकै त्यसमा ध्यान जानुपर्ने एउटा अवस्था रहन्छ। मैले खालि विषय मात्रै सभामुख मार्फत यो बैठकमा यो विषय प्रवेश गराएको कि त्यस्तो अवस्था छ। तिनी कुरा सुधार गर्दा सरकार सक्षम हुन्छ। तिनी कुरा सुधार गर्दा संसदको मर्यादा बढ्छ, सम्मान बढ्छ, भूमिका बढ्छ, प्रभावकारी हुन्छ र सुशासनमा त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। त्यसकारणले म अनुरोध र आग्रह गर्न चाहन्छु कि कोरोना जे आइरहेछ, अहिले स्थानीय प्रशासनको पहल कदमी बढेको देखिन्छ। तामझाम भयो हिजो, त्यो चाहिँ 2 करोडबाट त्यो टुँडी खेलमा राखेको सहयोगै भयो होला यति बेला, त्यसलाई म अहिले, तर आज त्यति बेलाको त्यो तामझाम गर्ने सरकार त्योभन्दा पनि बढी खतरनाक रोग लागिरहेको एउटा अवस्थामा, त्यो पनि सबै जिल्लामा नभएर सुर्खेतमा केन्द्रित भइरहेका बेलामा गतिविधि त शून्य छ त। त्यसमा तपाईहरू अगाडि बढ्नुहोस्, हाम्रो सहयोग हुन्छ। यो सभा मार्फत, सभामुख मार्फत म सबैलाई अनुरोध गर्न चाहन्छु, यो कुनैको एउटाको समस्या होइन कि हो। सिङ्गो जनपरिचालन गरेर हामी राजनीतिक पार्टीका मान्छे, मान्य सदस्यहरू, जनप्रतिनिधिहरू जनपरिचालित होसियारीका साथ आफू रहेर जनपरिचालितका माध्यमबाट समाधान गर्नुपर्ने, जनचेतना अपनाउनु पर्ने एउटा परिस्थिति हो। तर प्राविधिक टेक्निकल कुरा, प्रक्रियाका कुरा मिलाउने कुरामा तपाईँहरूले ध्यान दिनुपर्ने कुरा हो। तर हिजैका वर्ष दिन अगाडिका बाँकी बगौँ त अहिलेका पनि जिउका त्यो छन्। त्यस्तै दैवी प्रकोप छन्। अघि नै मान्य सदस्य भन्नाले अलि भेदभाव गरे जस्तै देखिन्छ। कालीकोट भयो भने गाडी नै चाहिने, हेलिकप्टर सट पुगिहाल्छ। त्यो जिल्ला के हो थाहा भएन। म फेरि पनि अनुरोध गर्न चाहन्छु, विगतबाट समीक्षा दिएर दैवी प्रकोपमा भेदभावका आधारबाट होइन, तदाजुकताका साथ अगाडि बढ्ने कुरा हामीले अगाडि बढाएर जानुपर्ने एउटा अवस्था मैले त्यस्तो देख्छु। त्यो आधारबाट हामी अगाडि बढ्नुपर्ने एउटा अवस्था देखिन्छ। किनभने अहिले पनि सुक्खा छ, आगजनीको सङ्ख्या अझै पनि बढ्छ जस्तो लाग्छ। वायु प्रदूषण चाहिँ भए हुनाले रुगाखोकीको मात्रा बढ्न जाने एउटा स्थिति देखिन्छ। लकडाउनका हिसाबले अघि नै मान्य सदस्यहरूले भने जस्तै के हो भन्दाखेरि त्यसबाट अरू खाने बस्नेका कुरा, रोजगारका कुराहरू जो उत्पन्न हुन सक्ने एउटा अवस्था रहन्छ, त्यसलाई हामीले अगाडि बढाएर जानुपर्ने एउटा अवस्था रहन्छ। त्यो आधारबाट अगाडि बढ्ने कुरा राखौँ। र फेरि पनि म भन्न चाहन्छु, दलीय संस्कारलाई, दलीय व्यवहारलाई, हुन त अहिले सत्तामा रहेको पार्टीलाई भन्नु बेकार छ, तर पनि हरेस नखाइकन भन्नुपर्ने हुन्छ। किनकि तपाईँहरू जिम्मेवारीमा हुनुहुन्छ। तपाईँहरूलाई यो दलीय आचरण सीमा केही मतलब छैन। जसका घरमा गए पनि भयो। हामीले विश्वासको मत के फिर्ता गरे त्यो मन्त्रीहरू एमालेका माननीय सांसदका घर घरमा धाएको त दृष्टान्त थाहै छ। एमालेले चलाउने हो, माओवादीले चलाउने हो, काङ्ग्रेसले चलाउने हो भन्ने हेक्का भए पनि बुझाइ छैन। माओवादी केन्द्रमा सब हामीले चलाउने हो। गए त्यो दिन, अब आफआफ्नै चलाउने दिनमा जानुपर्ने हुन्छ। त्यसकारणले म फेरि पनि अनुरोध गर्न चाहन्छु कि दलीय आचरणलाई संसदभित्र तलबितल गराउने कुरामा जुन बहादुरीका साथ अगाडि बढ्नु भएको छ, त्यही बहादुरी कायम राख्ने कुरा गर्नुभयो। हाम्रो भूमिका एउटा हुनेछ, होइन सरकारको भूमिका निम्ति आउनुभयो भने हाम्रो खुला हातले हाम्रो सरसहयोग हुनेछ। नेकपा एमालेको आसन एक ठाउँमा, काम एक ठाउँमा हुन्न। व्यक्तिको हुन सक्छ, तर एमालेको हुँदैन। त्यसकारणले आजकै आसनले बुझाइसकेका छ। अब यो आसनले अर्को कुनै अर्थको माग गरेका छ म जान्दिनँ, किनभने म त्यति अरू जस्तो चलाक छैन पछिको कुरा पहिल्यै थाहा पाउने।
मैले जे देखेँ त्यही मात्रै भन्न चाहन्छु। यदि यही आसन कायम रह्यो भने त बैठक अर्को कहिले हुन्छ? त्यो बैठकमा आउने तपाईँहरूलाई नैतिक आधार के हुन्छ? यही आसन कायम भयो भने म भन्न चाहन्छु, कायम गर्ने वा नगर्ने कुरा फेरि मेरो हातमा छैन। यही आसन कायम भयो भने अर्कोचोटिको बैठकमा आउने भगौडाहरूको त अर्को व्यवस्था गर्नुपर्ने होला, किनकि तपाईँहरू भगौडा हुँदाहुँदै पनि हामीले विधिवत निकालेका थियौँ। एमालेको सांसद थिए, एमालेको सांसदलाई तपाईँको अघिको सूचनामा सामेल गर्ने नैतिक आधार कहाँबाट थियो? कहाँबाट थियो? तर तपाईँहरूलाई त्यो मतलब हुने कुरा भएन, किनभने त्यो पाठै सिक्नु भएको छैन। के मूल्य हो, के मान्यता हो, के संस्कार हो, के सीमा हो, के नैतिक कुरा हो, के गर्न मिल्छ के मिल्दैन, त्यो सिकेको भए पो हुन्थ्यो त। तनाव अप्ठ्यारो लाग्थ्यो, तर तपाईँहरूले त सिक्नु भएन, शपथ गराउनले पनि गराइदिए। अहिलेको मितिबाट पो उहाँ एमा बर्खास्त हुनुभयो, त्यति बेला त एमाले हुनुहुन्थ्यो त। तपाईँहरू देखादेखि भगौडा त भागे, तर पुरस्कृत गर्ने कमान्डरहरू दशरथपुर बसेकै कमान्डर अहिले मुख्यमन्त्री हुनुहुन्छ। जनताले चिने कि चिनेनन्, त्यहाँका सालका ठुटाले समेत महेन्द्रबहादुर शाहीलाई चिन्दा रहेछन्। बुझ्दै जाँदा आफै बुझ्नुहोस्। बही खाताले त कति बुझ्छन् बुझ्दैनन् थाहा छैन। अब यो त्यो नैतिक हराम काम गर्ने सरकारसँग सम्बन्ध गरेर जानुपर्ने भूमिकामा नेकपा एमाले देखा परेको छ। त्यही बाटोबाट गरे भए हुन्थ्यो नि त। भगौडाको व्यवस्थाको गर्ने व्यवस्था पनि थियो नि त, जो भोलि अब यसपछि गर्दै हुनुहुन्छ। त्यही व्यवस्था गरे भए पनि त कमसेकम यो गर्नुभयो भन्ने त हुन्थ्यो नि त। देखादेखि एमालेका सांसदलाई क्याबिनेटमा राखेर सूचना त अब सुनिहालियो। यो नैतिक हराम काम गर्नेबाट सकारात्मक काममा अगाडि बढ्नुहोस्, नेकपा एमालेको सहयोग हुन्छ। होइन यही बाटो हाम्रो हो, कर्णालीको दिशा नै देशभरिको समस्याको समाधान हो भनेर तपाईँहरूलाई गाइडेड गर्ने नेताले जे निर्देशन दिनुभएको छ त्यही बाटो हो भने त गाह्रो अवस्था हुन्छ। त्यसकारणले म फेरि पनि विनम्रतापूर्वक भन्न चाहन्छु, हामीले नै बाँकी समयमा सकारात्मक सन्देश बनाउने कुरा हो। भरण पोषणको बजेटको व्यवस्था अब बाट मूर्त रूप ल्याउने कुरा गर्नुभयो भने हामी अगाडि बढ्न सक्छौँ। यो आधारबाट मैले तपाईँहरूका बिचमा केही कुरा राखेँ। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, नेकपा एमालेको जे नयाँ भूमिका छ त्यसले दलीय व्यवस्थालाई, लोकतान्त्रिक मूल्य र मान्यतालाई सुदृढ गर्ने कुरा, दलीय आचरण र व्यवहार सुदृढ गर्ने कुरा, संसदलाई प्रभावकारी बनाउने कुरा, सरकारको राम्रा कुरामा रचनात्मक काम सहयोग गर्ने कुरा नै नेकपा एमालेको हुन्छ। सत्ताको आधारबाट तलबिद गरेर हामीले कुनै अन्यथा सोच्नुपर्ने अवस्थामा छैनौँ र एमाले छैन पनि। त्यसकारणले म फेरि पनि विनम्रतापूर्वक भन्न चाहन्छु, सरकार जुन अनैतिक काममा अगाडि बढिरहेछ, अनैतिक कामको नेतृत्व गरिरहेछ, त्यसबाट टाढा रहने कुरा गर्यो हाम्रो सहयोग हुन्छ। अनैतिक काममा हिँड्यो भने सदनभित्र र जनताका बिचमा, यद्यपि अहिले कोरोनाले जान दिँदैन, कोरोनालाई नभएको भए त तपाईँका मन्त्रालयका अगाडि हामी होइन अरू धेरै स्वागत गर्न आइपुग्थ्यो। अहिले कोरोना छ, त्यसलाई हेक्का राखेको छ नेकपा एमाले। त्यो आधारबाट अगाडि बढ्न सक्ने एउटा स्थिति रहन्छ। यस आधारबाट हाम्रो भूमिका मैले तपाईँहरूका बिचमा राखेँ। त्यो दिशाका आधारबाट अगाडि बढ्न चाहन्छु र म नेकपा एमाले संसदीय दलको तर्फबाट म फेरि पनि भन्न चाहन्छु, संसदलाई सुदृढ गर्ने कुरा, संसदका काम कारबाहीलाई प्रभावकारी बनाउने कुरा र सरकारलाई रचनात्मक रकबारी गर्ने कुरामा हाम्रो ध्यान जानेछ। संसदभित्र रहेका सबै राजनीतिक पार्टीहरूसँग नेकपा एमालेको तर्फबाट समुद्र सम्बन्ध र छलफल गरेर विषयलाई साझा गर्ने अभ्यासमा नेकपा एमाले अगाडि बढ्छ। आफ्नो भूमिकाका आधारबाट कर्णालीवासी जनतालाई निराश नहुने गरी, आशा जगाउने गरी नेकपा एमाले संसदभित्र आफ्नो भूमिका निर्वाह गर्छ। यिनै कुरा सभामुख मार्फत राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, आजको विशेष समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू,
प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय श्री नरेश भण्डारीलाई प्रशासकीय कार्यविधि नियमित गर्ने पहिलो संशोधन अध्यादेश 2077 स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सभामुखज्यू, माननीय सभामुखज्यूको अनुमतिले प्रदेश सभाको अधिवेशन चालु नभएको अवस्थामा कर्णाली प्रदेश प्रमुखज्यूबाट प्रदेश सरकारको नियमित कार्यहरू सञ्चालन गर्नको लागि जारी भएको प्रशासकीय कार्यविधि नियमित गर्ने पहिलो संशोधन अध्यादेश 2077 प्रदेश सभा नियमावली 2074 को नियम 94 को उपनियम 4 बमोजिम माननीय सभामुखज्यूबाट अनुमति प्राप्त भएकोले अध्यादेश स्वीकृत गरियोस् भनी सभा समक्ष प्रस्ताव पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय श्री नरेश भण्डारीलाई प्रदेश लोकसेवा आयोग दोस्रो संशोधन अध्यादेश 2077 स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। माननीय सभामुखज्यूको अनुमतिले प्रदेश सभाको अधिवेशन चालु नभएको अवस्थामा कर्णाली प्रदेश प्रमुखज्यूबाट जारी भएको प्रदेश लोकसेवा आयोग दोस्रो संशोधन अध्यादेश 2077 प्रदेश सभा नियमावली 2074 को नियम 94 को उपनियम 4 बमोजिम माननीय सभामुखज्यूबाट अनुमति प्राप्त भएकोले अध्यादेश स्वीकृत गरियोस् भनी सभा समक्ष प्रस्ताव पेश गर्दछु। माननीय सदस्यहरू, अब उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म प्रदेशमा स्वास्थ्य सेवा प्रवाह सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि संशोधन प्रस्ताव परि सामाजिक विकास समितिमा छलफल भए पश्चातका निर्णय र प्रतिवेदन कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 118 मा भएको व्यवस्था अनुसार सभा समक्ष राख्न समितिका अध्यक्ष माननीय श्री देवी ओलीलाई समय दिन्छु।
माननीय सभामुख महोदय, प्रदेश सभा स्वास्थ्य सेवा प्रवाह सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 प्रदेश सभा सचिवालयमा मिति 2076 साल भाद्र 24 गते बुधबारका दिन दर्ता भएको थियो। मिति 2076 साल असोज 9 गते सोमबारको दिन प्रदेश सभाको चौथो अधिवेशनको 32औं बैठकको निर्णय अनुसार प्रदेशमा स्वास्थ्य सेवा प्रवाह सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि प्राप्त संशोधन सहित दफावार छलफल गरी समितिको निर्णय सहितको प्रतिवेदन प्रदेश सभामा पेश गर्न यस समितिमा प्राप्त भएको थियो। यस विधेयकमाथि संशोधन प्रस्ताव सहित अन्य दफाहरूमा पनि व्यापक छलफल गरिएको थियो। यस विधेयकमा माननीय अमृता शाही, माननीय कृष्णा शाह, माननीय कौशिलावती खत्री, माननीय ज्यूहरू दानसिंह परियार, माननीय देवी ओली, माननीय मीना सिंह रखाल, माननीय सीता कुमारी नेपाली र माननीय हिमबहादुर शाहीज्यूले विभिन्न दफाहरूमा आफ्नो महत्त्वपूर्ण संशोधन प्रस्तावहरू राख्नुभएको थियो। विश्वमा महामारीको रूपमा फैलिएको कोभिड-19 का बीच पनि समितिले मिति 2077 साल जेठ 17 गते र जेठ 23 गते प्रविधिको प्रयोग गरी विधेयकमा भएका मूलभूत विषयहरूमा विज्ञहरूको सुझाव लिन वरिष्ठ चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, स्वास्थ्य क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरू, कानुन व्यवसायीहरू र अन्य सरोकारवालाहरूसँग जनपरामर्श कार्यक्रम समेत गरेको थियो। उक्त कार्यक्रमबाट प्राप्त भएका सुझावहरूलाई समेटी विधेयकलाई अन्तिम रूप दिएको छ। प्रदेश स्वास्थ्य सेवा प्रवाह सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि दफावार छलफलका क्रममा माननीय सदस्यज्यूहरूले आफ्ना विचार राख्ने क्रम समाप्त भएपछि सो विधेयक टेबल गर्नुभएका माननीय मन्त्रीज्यू, संशोधनको सूचना दर्ता गराउनुभएका माननीय सदस्यज्यूहरू, सम्बन्धित मन्त्रालयका सचिवज्यूहरू, कर्मचारीज्यूहरू समेत सँग बृहत छलफल गरिएको थियो। उक्त छलफलमा सक्रिय रूपमा सहभागी हुनुहुने समितिका माननीय सदस्यज्यूहरू, संशोधन प्रस्तावकर्ता माननीय सदस्यज्यूहरू, माननीय मन्त्रीज्यूहरू, छलफलमा सहभागी मन्त्रालयका कर्मचारीज्यूहरू, समितिका सचिवज्यू लगायत सचिवालयका सबै कर्मचारीज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी समितिको काम कारबाहीको सन्दर्भमा मार्गदर्शन, आवश्यक निर्देशन र समन्वय तथा सद्भाव प्रकट गर्नुहुने माननीय सभामुखज्यू र उपसभामुखज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। माननीय सभामुख महोदय, समितिमा प्राप्त प्रस्तावित संशोधनहरूमाथि छलफल गर्ने क्रममा विषयविज्ञ, विशेषज्ञ र सम्बद्ध सरोकारवालाहरूका राय, सुझावहरू र विधेयकको मनसाय, आवश्यकता, महत्त्व, भविष्यको प्रभावकारिता र असरलाई ध्यानमा राखी घनीभूत रूपमा छलफल गरिएको थियो। सोही आधारमा देहाय बमोजिमका क्रम सङ्ख्या 1 देखि 28 सम्म रहेको संशोधन प्रस्ताव सहित प्रतिवेदन समितिको मिति 2077 असोज 30 गतेको 77औं बैठकबाट पारित गरी प्रदेश सभामा पेश गर्ने सर्वसम्मत निर्णय भए बमोजिम यो प्रतिवेदन सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म प्रदेश सभा नियमावली 2074 को नियम 105 मा भएको व्यवस्था अनुसार कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय श्री नरेश भण्डारीलाई प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 सभा समक्ष टेबल गर्न समय दिन्छु। माननीय सभामुखज्यूको अनुमतिले प्रदेशमा शान्ति सुरक्षा कायम गर्न, अपराध अनुसन्धान, रोकथाम तथा नियन्त्रण एवं मानवाधिकारको संरक्षण गर्न प्रदेश प्रहरीको गठन, सञ्चालन, सुपरिवेक्षण, समन्वय, व्यवस्थापन र नियमनका लागि कानुन निर्माण गर्न आवश्यक भएकोले कर्णाली प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक
प्रदेशसभा नियमावली 2074 को नियम 105 बमोजिम सभा समक्ष टेबल गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म प्रदेश सभा नियमावली 2074 को नियम 105 मा भएको व्यवस्था अनुसार कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री माननीय श्री विमला केसीलाई पर्वतीय विज्ञान तथा प्रविधि विश्वविद्यालय स्थापना, व्यवस्थापन र सञ्चालन गर्न बनेको विधेयक सभा समक्ष टेबल गर्न समय दिन्छु। माननीय सभामुख महोदय, नेपालको संविधानले प्रदेश विश्वविद्यालय कानुन निर्माण गर्ने अधिकार प्रदेशलाई दिएको हुनाले कर्णाली प्रदेशको विशिष्ट पहिचानको रूपमा रहेको प्रचुर जैविक विविधता र अनुपम प्राकृतिक स्रोत साधनको संरक्षण र उपयोग गर्दै पर्वतीय पर्यावरणको क्षेत्रमा दक्ष सिद्ध मानव संसाधन विकास गर्न, पर्वतीय विज्ञान तथा प्रवृत्तिको अध्ययन, अध्यापन र अनुसन्धान गर्न पर्वतीय विज्ञान तथा प्रविधि विश्वविद्यालयको स्थापना र सञ्चालन गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न आवश्यक भएकोले पर्वतीय विज्ञान तथा प्रविधि विश्वविद्यालयको स्थापना, व्यवस्थापन र सञ्चालन गर्न बनेको विधेयक प्रदेश सभा नियमावली 2074 को नियम 105 बमोजिम सभा समक्ष टेबल गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब यो बैठक 2078 साल वैशाख 14 गते मङ्गलबार दिनको 2 बजेसम्मको लागि स्थगित हुन्छ।